आज जो घटना घटेको छ त्यो घटनाले पनि हामीलाई सङ्गीतमय अनि नाचगान गर्न मन लाग्दैन। आज पुरै राष्ट्र शोकमा डुबेको छ र कोही पनि आज भाव र श्रद्धाको साथमा भगवानको कथा सुन्नुहुनेछ, नाम संकीर्तन गाउनुहुनेछ, कसैले पनि नाच्नुहुने छैन। आज राष्ट्र शोकमा परेको हुँदा हामीले मनोरञ्जन गर्नु हुँदैन, हामीले पनि शोक मनाउनु पर्दछ। भगवानसँग प्रार्थना गरौँ। भागवत भगवानसँग यहाँ अगाडि बसेका छौँ सबैले जसले असामयिक निधनलाई प्राप्त गरेका छन्, मृत्युलाई वरण गरेका छन्, चिर आत्माको शान्तिको कामना गरौँ। अनि जति पनि घाइते बनेका छन् सबैको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। अनि सबै नेपालीमा धैर्य धारण जागरण गर्ने शक्ति भगवानले प्रदान गरून्, यही प्रार्थना गरेर सबैले भाव र श्रद्धाको साथ यहाँ बस्नुहुनेछ। आज भजन कीर्तनमा केवल हामी नाम संकीर्तन गायन गर्नेछौँ र भाव र श्रद्धाको साथमा हामीले गाउनेछौँ। उठेर कोही पनि नाच्ने छैनौँ। बोली भक्तवत्सल भगवानको। श्रीमद् भागवतको महात्म्यको प्रसङ्गलाई अगाडि बढाउँदैछु। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडिका पूर्व प्रसङ्गको चर्चा परिचर्चा मैले गरिसकेको छु। अब विषयवस्तुमा प्रवेश गर्दैछु। नारदजी भन्दै हुनुहुन्छ, ज्ञान यज्ञम करिष्यामि सुखशास्त्र कथोज्जलम भक्ति ज्ञान विरागाणम स्थापनार्थम प्रयत्नतः। भक्ति ज्ञान वैराग्यलाई जगाउनका निमित्त म प्रयत्न गर्दछु। यो ज्ञान यज्ञलाई कहाँ शुभारम्भ गरौँ? कुमारजी भन्नुहुन्छ, शृणु नारद वक्ष्यामो विनम्राय विवेकिनी गङ्गाद्वार समीपेतु तटमानन्दमानकम। गङ्गाद्वार जसलाई हरिद्वार पनि भनिन्छ, जसलाई हरिद्वार अनि हरद्वार पनि भनिन्छ, त्यही स्थानलाई गङ्गाद्वार पनि भनिन्छ। त्यही स्थान हो। हरको मन्दिरमा जाने पनि त्यही स्थान हो, हरिको मन्दिरमा जाने पनि त्यही स्थान हो। अनि गङ्गाजी बगेर आउनुभएको मार्ग पनि त्यही स्थान भएको कारणले गर्दा त्यही स्थानको नाम तीनटा छ, हरिद्वार, हरद्वार अनि गङ्गाद्वार। त्यस क्षेत्रमा आनन्द नाम गरेको तट छ। त्यो तटमा कोमल कोमल बालुकाहरू छन्, वृक्ष लताहरूले शोभायमान छन्, सुन्दर फराकिलो स्थान छ। त्यहाँ बसेर अब कार्यक्रमको आयोजना गर्नुपर्दछ। अहिले कहाँ हुनुहुन्छ उहाँहरू? बद्रीनाथ धाममा माथि हुनुहुन्छ। तल जानुपर्दछ, किनभनेदेखि तलकालाई त्यहाँ आउन पनि सजिलो अनि यहाँबाट तल झर्न पनि सजिलो, बीच स्थान भएको कारणले गर्दाखेरि हरिद्वारमा श्रीमद् भागवतको आयोजना गर्नुपर्दछ। पुराण पुरुषोत्तम भगवानको श्रीमद् भागवत महापुराणको सप्ताह ज्ञान महायज्ञको यसरी जयकारा लगाइन्छ अनि श्रीमद् भागवत शुभारम्भ गर्नुहुन्छ। कुमारजीले प्रमुख वक्ता बनेर बस्नुभएको, प्रमुख श्रोता बनेर बस्नुभएको छ। नारदजी प्रमुख वक्ता बनेर बस्नुभएको छ। कुमारजी सदासेव्या श्रीमद् भागवती कथा यस्या श्रवणमात्रेण हरिचित्तं समाश्रये। ग्रन्थोष्टादशसाहस्रो 12 स्कन्द संहितः परीक्षित सुख संवाद शृणो भागवतं शतम्। भागवत शुभारम्भ गर्नुहुन्छ। 18,000 श्लोक छन्, 335 अध्याय छ भागवतमा, 12 स्कन्द छ अनि 5,76,000 अक्षर छन् भागवतमा। प्रश्न बन्न सक्छ है बारे हरि। 5,76,000, 18,000 श्लोक, 335 अध्याय, 12 स्कन्द, 12वटा खुड्किला छन्, 5,76,000 अक्षर। सदासेव्य, यो यस्तो ग्रन्थलाई सदासेव्य सधैँ सुन्नुपर्दछ, सधैँ सुन्नुपर्दछ। यसलाई सुन्नका निमित्त कुनै नियम छैन। दीनानाम नियमो नास्ति। प्रत्येक घरमा श्रीमद् भागवतको ग्रन्थ हुनुपर्दछ। प्रत्येक घरमा श्रीमद् भागवतको ग्रन्थ हुनुपर्दछ। प्रत्येक व्यक्तिले भागवतको श्लोकको उच्चारण गर्नुपर्दछ। सक्नुहुन्छ प्रत्येक दिन एक अध्यायलाई पाठ गर्नुहोस्, त्यो पनि सक्नुहुन्न एउटा श्लोकलाई उच्चारण गर्नुहोस्, त्यो पनि सक्नु भएन भने एउटा अक्षरलाई भए पनि उच्चारण गर्नुहोस्।
त्यो पनि सक्नुहुन्न भने प्रत्येक घरमा राखेर भागवतलाई यदि तपाईँले घरमा राखेर पूजन गर्नुहुन्छ भने त्यो घर नभएर स्वर्ग बन्छ। किनकि जहाँ भगवानको वास हुन्छ त्यही नै हो स्वर्ग। कृष्ण एव हि भागवत, भागवत एव हि कृष्ण। जब आफ्नो लीलालाई पूर्ण गरेर अन्तिम अवस्थामा पिपलको फेदमा बस्नु भएको छ कृष्ण प्रभु, अनि उद्धवजी आउनुहुन्छ। प्रभु हजुर त जान लाग्दै हुनुहुन्छ, मलाई पनि लानुस् न भनेर उद्धवजीले भन्नुहुन्छ, तिमीलाई लान मिल्दैन, म तिमीलाई केही ज्ञान दिन्छु, त्यो ज्ञान तिमीले प्रचार प्रसार गर्नुपर्दछ। अनि म तपाईँ गएपछि अब कसको शरण, धर्मजी कसको शरणमा छ त? अनि मैले हजुरको सम्झना गर्नुपर्दा मैले के को दर्शन गरौँ त भन्दा उद्धवले देख्दा देख्दै आफूबाट एउटा दिव्य तेजलाई निकाल्नुहुन्छ अनि भागवतमा लीन गराउनुहुन्छ। त्यसैले भागवत एव हि कृष्ण। प्रत्येक घरमा भागवत हुनुपर्दछ, भागवतको पूजन हुनुपर्दछ। विशेष गरेर भागवतको पूजन भनेकै त्यहाँ भएका कुराहरूलाई पढ्नु हो। संस्कृत जानिँदैन केही छैन, हिन्दीमा अनेक किताबहरू छन्, अझ अहिले त नेपालीमा पनि धेरै गुरुहरूले लेखिसक्नु भएको छ, नेपालीमा पनि आउँछन्। नेपाली किताब राखेर पनि यहाँहरूले प्रष्ट सरल भाषामा लेखिएका पुस्तकहरू पढ्न सक्नुहुनेछ। जुन घरमा भागवत छ त्यो घर स्वर्ग तुल्य हुन्छ, अनि जुन घरमा तुलसाको मोड छ त्यो वृन्दावन तुल्य हुन्छ। अज्ञानले जानलाई वैकुण्ठ जपौँ कृष्ण नाम, जानलाई अज्ञानले 84मा ज्ञानले मुक्ति धाम, अज्ञानले जानलाई वैकुण्ठ जपौँ कृष्ण नाम, जानलाई। बोले भक्तवत्सल भगवानको। म भन्दै थिएँ, अब पिपलको कुरा गर्दै थिएँ। बालक हुर्किँदै बढ्दै पिपलको दाना खाएर बढेको कारणले गर्दा उसको नाम राखिन्छ पिप्पलायन। ऋषिमुनिहरूको आश्रममा जाँदा म को हुँ भन्दा दधिजी महामुनिका पुत्र हौ, किन यस्तो अवस्था भयो त मेरो भन्दा तिमीलाई जन्मने बित्तिकै 7.5 शनिको दशा थियो, त्यही भएर यसरी दुःख पायौ। तपस्या गर्न जानुहुन्छ पिप्पलायन ऋषि, अनि तपस्या गरेर शक्ति आर्जन गरेर शनिलाई आफ्नो बसमा ल्याउनुहुन्छ, अनि तँलाई म छोड्दिनँ भन्नुहुन्छ। शनि डराउँछ, म तपाईँको छेउछाउ नै आउँदिनँ भन्दछ। म तपाईँ कहाँ बस्नुहुन्छ भन्दा म पिपलको फेदमा बस्दछु, अझ फेरि पनि मलाई रिस मरेको छैन, यदि तँलाई मैले देखेँ भने तँलाई छोड्दिनँ। एक अर्को कुरा, आजदेखि उपरान्त तैँले कहिले पनि 15 वर्षसम्मका बालबालिकाहरूलाई कुनै पनि दृष्टिले हेर्ने छैनस्। हुन्छ भनेर शनि त्यहाँबाट अगाडि बढ्दछ। त्यसैले पिपलको फेदमा जाँदा आफ्नो शरीरमा भएको शनिको दोष भाग्दछ। शनिबार नै बिहान चाहिँ किन त? आज प्रसङ्ग आएको थियो समुद्र मन्थन गर्ने क्रममा अनेक रत्नहरू प्रकट भएका छन्। लक्ष्मी माता प्रकट हुनुभयो। लक्ष्मी माता भन्दा अगाडि दरिद्रा ज्येष्ठा पनि जसलाई भनिन्छ दिदी आउनुभयो। अब लक्ष्मी र नारायणको विवाह हुनुपर्ने छ, दिदीको नभइकन बहिनीको हुँदैन भनेर अब कसले चाहिँ लिने त? दरिद्रालाई कसले स्वीकार्छ? कसैले पनि स्वीकार्न चाहँदैनन्। एक दिन लक्ष्मी र दरिद्रा बाटोमा हिँड्दै थिए, आपसमा कुरा गर्दै थिए। को राम्रो भन्ने झगडा भयो। लक्ष्मीले भन्ने म राम्री, दरिद्राले भन्ने, ज्येष्ठाले भन्ने म राम्री। त्यहाँ निर्णय हुन सकेन। अलिक पर जाँदा एकजना साधु सन्तसँग भेट हुन्छ, अनि गएर सन्त महापुरुषलाई सोद्धछन् उनीहरूले, गुरुदेव हामीमा एउटा झगडा भएको छ, हजुरले निर्णय गरिदिनु पर्यो। हामी दुईमा म लक्ष्मी हुँ, उनी दरिद्रा ज्येष्ठा हुन्, कुन चाहिँ राम्री छौँ? सन्त महापुरुषले विचार गर्नुहुन्छ, अब कसलाई चाहिँ भनौँ त राम्री? लक्ष्मीलाई राम्री भनौँ भने दरिद्रा रिसाउलिन्, अनि फेरि उनी नि मतिर आइलाग्लिन्। अनि दरिद्रालाई राम्री, ज्येष्ठालाई राम्री भन्यो भने लक्ष्मी रिसाउलिन्, बडा अप्ठ्यारो पर्यो। रूप हेरेर मात्र हुँदैन, बोली अनि हिँडाइ सबै कुरा हेर्नुपर्दछ राम्रो हुनका निमित्त।
मैले तिमीहरूलाई अगाडि मात्रै देखेको छु, अब तिमीहरू एकपल्ट यहाँदेखि ऊ त्यहाँ पर बरको वृक्ष छ, त्यो वृक्षसम्म पुगेर आऊ, तिमीहरूको हिँडाइ पनि हेर्छु, सबै कुरा विचार गर्छु, अनि को राम्रो अनि मात्रै म भन्दछु भनेपछि उनीहरू त्यहाँबाट जान्छन् अनि बरको वृक्षदेखि फर्केर फेरि आउँछन्। अब ऋषिमुनिले भन्नुहुन्छ, तिमीहरू दुवैजना राम्रा रहेछौ। दरिद्र जसको नाम ज्येष्ठा पनि हो, ज्येष्ठा तिमी साह्रै राम्री उता जाँदाखेरि, लक्ष्मी तिमी साह्रै राम्री उताबाट आउँदाखेरि, हैन? दरिद्र जाँदा राम्रो, लक्ष्मी आउँदा राम्रो। दुर्बल नाम गरेका एकजना ब्राह्मण थिए, उनलाई सम्पत्ति दियो अनि उनीसँग विवाह गरेर पठाइयो, ज्येष्ठालाई विवाह गरेर पठाइयो। अलि अगाडि बढ्दै गएपछि आफ्नी पत्नीको स्वभाव थाहा पाएपछि उनलाई पनि छोड्न मन लाग्यो। त्यति नै खेर पिपलका फेदामा छोडिदिएर उनी म आउँछु है भनेर त्यत्तिकै छोडिदिएर हिँडे। अब रुन कराउन लाग्ने, यति कराउने यति रोइने माथि वैकुण्ठमा आवाज पुग्दछ अनि लक्ष्मी माताले थाहा पाउनुहुन्छ मेरी दिदी रोइरहेकी छिन्, जाउँ न स्वामी भनेर लिएर आउनुहुन्छ। सबै वृत्तान्त सुनाउँछिन्। दरिद्रले सुनाइसकेपछि ठिकै छ, हप्तामा एकपल्ट यही समयमा हामी तिमीलाई दर्शन दिनका निमित्त अवश्य आउनेछौँ, तिमीलाई सान्त्वना दिनका निमित्त अवश्य आउनेछौँ। त्यो दिन रहेछ शनिबार बिहान ब्रह्म मुहुर्त, उज्यालो भएको हुन्छ, घाम झुल्केको हुँदैन अनि अँध्यारो पनि गइसकेको हुन्छ। त्यो समय रहेछ। त्यही समयमा यदि पिपलको फेदमा गयौँ भने लक्ष्मी सहित नारायणको प्राप्ति हुन्छ, अरू बेला गयौँ भने दरिद्रको प्राप्ति हुन्छ। यो भयो धार्मिक आधार। हामीलाई जति चाहिने अक्सिजन हो त्योभन्दा धेरैभन्दा पनि धेरै अक्सिजन पिपलको रुखमा हुन्छ। अनि चाहिने भन्दा धेरै लियो भने गुण पनि तितो हुन्छ नि। त्यसैले धेरै समय पिपलको फेदमा यदि बस्यो भने अर्को समस्या आइलाग्दछ भनेर अरू बेला नजानु भनेर ऋषिमुनिहरूले भनिदिनु भएको हो। त्यसैले घरदेखि अलिकति टाढै रोप्नुपर्छ पिपलको वृक्ष भनेर हाम्रो हजुरबा हजुरआमाहरूले भन्ने गर्नुहुन्थ्यो। किनकि नजिकै भयो भने धेरैभन्दा धेरै अक्सिजन प्राप्त हुने भएकोले गर्दा हामीलाई जति चाहिने हो त्यो चाहिने मात्रामा तुलसीमा पाइन्छ। त्यसैले हर कोठा कोठामा लगाउनु पर्दछ। चाहिने भन्दा धेरै पिपलमा हुन्छ, त्यसलाई अलिक परे अनि परदेखि आउँदा हाम्रो नजिक आउँदा ठिक्क हुन्छ। बोले भक्तवत्सल भगवानको। शनि दशा जसलाई लाग्दछन् उनीहरूले गएर पिपलको वृक्षमा जल चढाउने, अलिकति गुलियो कुरा मिठाईहरू केही लगेर त्यहाँ वरिपरि छरिदिने त्यहाँका किरामिराहरूका लागि, अनि अगरबत्ती राखिदिने, ढोग्नेर आउने। धेरै समय अरू बेला पिपलको फेदमा बस्नु राम्रो मानिँदैन। धार्मिक आधारमा जानुस् चाहे वैज्ञानिक आधारमा जानुस् त्यहाँ ठिक हुँदैन। त्यो भयो शनिको एउटा उपाय। अर्को शनिको जप गराउनुहोस्, शनिका सामानहरू दान दिनुहोस्। जो व्यक्तिले लिन्छ, जसलाई आद्य अडैया आदि शनिहरू दशा छन् ती व्यक्तिहरूले कालो वस्त्रहरू दान दिनुहोला। जाडोको समय छ, कालो लुगाहरू, कोही व्यक्ति नाङ्गै हिँडिरहेको छ भने त्यसलाई दान दिनुहोस्। अझ विशेष गरेर काला चप्पलहरू दान दिनुहोला जसलाई आद्य दशा छ। दान दिनका निमित्त कोही पात्र लिनेवाला भेट्नु भएन भने काला नयाँ चप्पल लाएर पुराणमा आउनुहोस् अनि परै राखिदिनुहोस्। नयाँ हुनुपर्छ, काला सेतासँग मतलब छैन। नयाँ चप्पल लाएर ऊ त गेटमै राखिदिनुहोस्। लान्छ, कसले लान्छ? उसलाई जसलाई 7.5 भेटेको छ त्यसैले लिएर जान्छ। मैले दिउँसो कथाको प्रसङ्गमा भनेको थिएँ, ज्ञान बिनाको भक्ति यदि गऱ्यौँ भने कस्तो कस्तो अवस्था आउँछ भनेर मैले एकजना भक्तको पनि कथा दृष्टान्त दिएको थिएँ। त्यसैले हामीले भगवानको पूजा गर्ने क्रममा, भगवानको आराधना गर्ने क्रममा विधि विधानपूर्वक गर्नुपर्दछ। यस्तै गरी श्रीमद् भागवत भइरहेको थियो। एकजना महाशय आउनुभयो, गङ्गाजी गएर आउनुभएको रहेछ। अनि गङ्गाजीबाट गङ्गाजल लिएर आउनुभएको रहेछ। अनि गङ्गाजल चाहिँ भागवत भगवान्लाई चढाउँछु भनेर गिलासमा लिएर आउनुभयो। अनि वरिपरि चढाउँदै चढाउँदै अब भागवत भगवान्लाई पनि चढाइदिनु भयो।
अब पुस्तक भागवत भगवानको वाङ्मय मूर्ति हो, पुस्तकमा गङ्गाजल चढाउँदा कस्तो हुन्छ? उहाँदेखि भक्तिले प्रेमपूर्वक ल्याउनु भएको, तर उहाँको ज्ञानको कमी भयो, भागवत पुस्तकमा जल चढाइँदैन, त्यहाँ भएका अक्षरलाई बाहिर निकाल्ने प्रयास गर्नुपर्दछ, त्यसको पूजा त्यो हो। भगवानलाई भोग लगाउँदाखेरि भगवानका मूर्तिहरूमा लड्डु दलिँदैन। भगवानले के दिएको छ, कति दिएको छ केही पनि हेर्नुहुन्न, भगवानले दिनेवाला व्यक्तिको मन कस्तो छ त्यो मात्रै हेर्नुहुन्छ। यो त भयो ज्ञानको कुरा। अनि भगवानको भजन कीर्तन गर्न बस्दाखेरि वैराग्य पनि हुनुपर्दछ, अनि मात्रै मुक्तिलाई प्राप्त गर्न सकिन्छ। अरूले देख्दाखेरि चाहिँ भगवानको भजन गर्न बसेको जस्तो चिज छ, माला लिएर बसेको छ, जतिखेर माला लिएर घुमिरहेको हुन्छ, अनि भित्री मन चाहिँ संसारकै कुरामा रुमलिरहेको छ, संसारकै आसक्तमा कुदिरहेको छ भने त्यो वैराग्य बिनाको भक्ति पनि काम लाग्दैन। त्यसैले भक्ति गर्नुपर्दछ ज्ञान अनि वैराग्यले युक्त भएको, अनि मात्रै त्यो भक्ति सार्थक हुन्छ, होइन भने अरूलाई देखाउनका निमित्त मात्रै हुनेछ। त्यसैले हामी यदि जीवनमा तन मन धन यी तीनटा कुरा छन्, यी तीनटा कुरालाई सधैँ शुद्ध राख्ने बानी बसाल्यौँ भने कहिल्यै पनि दुःख भोग्नु पर्दैन। तनलाई शुद्ध राख्ने नित्य प्रतिदिन स्नान गरेर, शरीरमा प्रत्येक रौँ जति निस्किएका छन् यिनीहरूमा प्रत्येकमा पुवाल छन्, त्यहाँबाट भित्रको विकारहरू बाहिर निस्किरहेको हुन्छ। त्यसैले त्यो पुवाललाई सधैँ सफा राख्नुपर्दछ स्नान गरेर। मन भित्र छ पखाल्न मिल्दैन, मनलाई स्नान शुद्ध पार्ने भनेको भगवानको भजन गरेर, भगवानको भजनद्वारा, भगवानको नामद्वारा यो मनलाई शुद्ध पार्न सकिन्छ। अनि धन, आफूले कमाएको धन जो छ त्यो केही अंश अर्काका निमित्त दान दियो भने त्यो धन अनि बाँकी रहेको धन शुद्ध हुन्छ। मेहनत गरेको छु, पसिना बगाएको छु, यो धन अशुद्ध छैन भनेर हामीले कहिल्यै पनि भन्नु हुँदैन, किनकि त्यो धन कहाँदेखि घुम्दै घुम्दै आएको हुन्छ। त्यसैले त्यो अशुद्ध पनि हुन सक्दछ। अनि आफूले कमाएको केही प्रतिशत धर्ममा यदि लगाइएन भने त्यो अझ विकारयुक्त भएर अगाडि बढ्दछ, त्यसले राम्रो काम गर्दैन। अझ आजको प्रसङ्गमा हामीले भनेका थियौँ, धर्माय यशस्यर्थाय कामाय स्वजनाय च। धर्म, यश, सम्पत्ति कमाउन अनि कामना पूर्ति गर्नका निमित्त, अनि स्वजनाय च आफन्त जनका निमित्त, यसरी 5 भाग लगाइयो भने कहिल्यै पनि दुःख भोग्नु पर्दैन। सत्पात्रमा सही समयमा यदि हामीले दान दियौँ भने त्यो दान नै वैतरणी दान हो। अन्तिम अवस्थामा, अचेत अवस्थामा गाईको पुच्छर समात्दैमा भगवानको त्यो धामलाई प्राप्त गर्न सकिँदैन। तपाईँले कुन कर्म गर्दै हुनुहुन्छ, के कर्म गर्दैछु भने तपाईँलाई नै थाहा छैन भने मार्ग कसरी सफल हुन्छ? त्यसैले तपाईँले हातमा बल अनि धनमा आफ्नै पहुँच हुँदाहुँदै यदि तपाईँले त्यतिखेर जुन सत्कर्म गर्नुहुन्छ त्यो नै हो ठुलो वैतरणी, अनि त्यो नै हो ठुलो आतुरदान। अन्तिममा त के गरेको थाहै हुँदैन, त्यो सबैलाई त्यो समय नआउन पनि सक्दछ। त्यसैले पछि गरौँला वैतरणी भनेर यदि बस्नुभयो भने साह्रै धोका हुन्छ। कि धोका होला, धोका होला जीवनको अन्तिम क्षणमा, धोका होला है जीवनको अन्तिम क्षणमा। यी सबै सुन्ने कानहरू बहिरा हुन्छन्, देख्ने आँखा मिलेका ती दाँतका पम्ती सबैले नि। त्यसैले त्यतिखेर गर्छु, पछि गर्छु है भनेर का निमित्त हामीले हात पाएका छौँ, तीर्थ जानका निमित्त हामीले चरण पाएका छौँ, भगवानको कथा सुन्नका निमित्त हामीले कान पाएका छौँ, अनि भगवानको ध्यान गर्नका निमित्त मन पाएका छौँ। कि चरण पायौँ तीर्थ जान, हातले गर्नु दान, चरण पायौँ कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। कानले धर्ममा यदि सदुपयोग गऱ्यौँ भने कहिल्यै पनि जीवनमा दुःख भोग्नु पर्दैन, दुःख आउँदैन। यदि गरिएन भने त्यही सम्पत्तिकै कारणले गर्दाखेरि
आफ्नो परिवारमा दुःख आइलाग्दछ। आखिर जति नै लोभ गरे तापनि छोडेर त अवश्य जानै पर्दछ। किन लोभ गर्नुहुन्छ? 3 पुस्ता नपुग्दै उहाँहरूलाई हामीले बिर्सिँदै गएका छौँ। सम्पत्ति कमाउँछौँ अनि कामनापूर्ति समाजका निमित्त हामी अर्पण नगरिकन, समाजका निमित्त दिन दुखीका निमित्त अर्पण नगरिकन हामी जम्मा गरेर राख्दछौँ। अनि जम्मा गर्दै राख्दै राख्दै कुपुत्र सन्तान हुन्छ। अनि तपाईँलाई नि त्यो एउटा सानो शरीरलाई जलाउनका निमित्त दाउरा किन्न सक्दैन, टायर खोज्न थाल्दछ। अनि छिटो बल्छ अनि छिटो जलाउँछ भनेर टायरतिर पछि लाग्दछ। अनि आफूले बगाएको पसिना व्यर्थै जान्छ। त्यसैले त्यस्तो दिन नआओस्। आफूलाई मन लागेको कुरा र आफूले गर्न मन चाहेको कुरालाई कहिले पनि गुम्स्याएर नराख्नुहोला। एउटा लोभीको कथा भन्न मन लाग्यो मलाई। साह्रै लोभी रहेछ। तीर्थ व्रत दान भन्ने कुरा उसलाई सुन्नु पनि हुँदैन अरे। द त सुन्नै नहुने। ठुली एकादशी आयो। एकादशी श्रीमतीले भनिन्, हजुर जाउँ न गङ्गाजीमा स्नान गर्न। पर्व छ, तीर्थको स्नान गर्नु भनेर शास्त्रमा भनिएको छ, जाउँ न। के को जान्छ? जानु हुँदैन। किन? जाँदा खर्च लाग्दछ। त्यहाँ पण्डाहरू बसेका हुन्छन्, अनेक यताउति भन्छन्, प्रायश्चित्त भनौँ के भनौँ, पैसै मात्रै माग्छन्, त्यसैले जानु हुँदैन। श्रीमान नजाने जस्तो विचार गरेपछि अब रात्रिको समय पारेर जाउँ न त। त्यो लोभीले विचार गर्यो पक्कै पनि त्यहाँका पण्डाहरू सबै गइसकेका हुन्छन्। त्यहाँबाट उठेर आफ्नो आफ्नो स्थानमा गइसकेका हुन्छन्। त्यतिखेर गयो, सुटुक्क नुहायो, फर्किहाल्यो।